हेलो साथीहरु, फेरि पनि स्वागत छ यहाँहरुलाई हाम्रो युट्युब च्यानलमा। अनि आज चाहिँ हाम्रो एउटा भिडियो बन्नु गइरहेछ। त्यो चाहिँ के विषयमा भने, तपाईहरुलाई माथि हेडिङमा हेरेर पनि थाहा हुन्छ, फेरि पनि म यहाँ बताउँला है। त के भन्दाखेरि देखि चाहिँ भिडियो चाहिँ जुन हाम्रो यो आँगनको बार छ, यो बारलाई चाहिँ आज बनाउँदैछौँ भनौँ न, बनाउने निधो गरियो। त्यही भएर मेरो कान्छोको छोरा जेठा शरण पनि आउँदैछ। मैले ल हामी दुईजना मिलेर चाहिँ बनाउँ है भनेर भनेको थियौँ, किनभने यो बारहरू धेरै भयो नि त बनाएको, यो लगभग 5-6 वर्ष भयो होला। त्यही भएर यिनीहरू सबै मकेर आएको रहेछ। त्यतिखेर त धेरै राम्रो थियो नि त यो, अनि अहिले अब फुल राख्ने यस्तोहरू नै भाँचेर झरेको छ, पनि बनाउनु पर्नेछ होइन। अनि यहाँ चाहिँ हाम्रो बुवा चाहिँ यो अहिले बाँस ढाल्नुको लागि बन्चरुमा रेत लाउँदै होइन, बन्चरुमा रेत लाउँदै अनि खुर्पामा रेत लाउँदै हुनुहुन्छ। ल त भिडियो स्टार्ट सुरु छ है, त हेर्दै जानु होला। अनि अब के भन्दाखेरि चाहिँ अब काम गर्नुको लागि त अब लुगा अर्कै लाउनु पर्छ नि त। यो लुगाहरू भनेको घरमा बस्दा यताउता कता लाइन्छ होइन, त्यो काम गर्ने लुगा चाहिँ अब चेन्ज गर्नुपर्ने छ। चेन्ज गरिसकेपछि हामी कहाँ जानुपर्ने छ, बाँसकारीमा। बाँसकारीमा गएर झुसोरीको बाँस काटेर ल्याउनु पर्ने छ, अनि फेरि टुक्रा टुक्रा बनाएर यो बार बनाउनु पर्ने। ल भिडियो बनाउने क्रममा शरण पनि आइपुगेछ। अब म पनि यहाँनिर के भन्छ, लुगा चेन्ज गर्छु, अनि चाहिँ हामी बाँसकारीतिर लाग्छौँ। त्यहाँदेखि बाँस काटेर ल्याउनु पर्ने छ। ल हेर्दै गर्नु है, खाँदा पनि अलिक मजाले खानु पर्छ। ल अब सट्टसँगले लुगा पनि चेन्ज गरिसक्यो, अब काम गर्ने जाने बेलामा यो त हान्नै पर्यो अलिअलि। अनि मात्रै काम गर्नु जोस पनि जान्छ। जा यहाँ अब मिन्सहरू के गर्दैछन् भन्दाखेरि, ओहो जाड, वाओ जाड, अनि एलेक्स यहाँ भर्खर उठेर आँखा नउग्रे होसै नआयो, सुकाएकासँग बसिरहेछ, हाँस्नु मन लाग्न लागि हाँस्दैछ। एलेक्स आउँछ त नि, एलेक्स त्यति कुरा थाहा छैन, उठेर अहिले अल्छी छोरीयो चाहिँ हाँस्नु मन नलाग्न लागि हाँस्दैछ। एलेक्स अहिले उठ्यो, ए यसको भुँडी पो लागे जस्तो छ, भुँडीमा पोसो पो लाग्दो छ, यो चाहिँ हाँस्नु मन नलाग्न लागि हाँस्दैछ अहिले होइन। ल अब हामी चाहिँ जाँड थोरै खाएर लाग्नुपर्ने छ फेरि कामतिर। यो यो बार त भरे बाँसहरू पुगिसक्यो भने त भत्काउँ है। अनि अनि आज चाहिँ तपाईँले यसको यहाँ यो भिडियो क्वालिटी किन अलिक अलग आउँदैछ भनेर सोच्दै हुनुहुन्छ होला। यो चाहिँ सधैँ बनाउने मोबाइलबाट बनाएको छैन है, यो चाहिँ म फेरि बताए जस्तो हुन्छ भनेको हुन्छ। यो म आजको भिडियो चाहिँ iPhone 11 बनाउँदैछु। भिडियो क्वालिटी कस्तो हुन्छ त्यसमा पनि तपाईँहरूले कमेन्ट गर्नु सक्नुहुन्छ होइन, सधैँ बनिने iPhone 14 Pro Max Alex, Alex, hey, hello, and then, hello, Alex, hello, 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 पक्रिनु दिँदैनन् होइन, हेलो हेलो फोन खेलाउनु पनि दिँदैनन् होइन, सब उपेन टोक्रेछ गाडामा होइन,
Alex, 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 You are not sure what you are. You are not sure what you are. You are not sure what you are. कस्तो राम्रो आइराछ क्वालिटी चाहिँ यहाँ ल्याउन त मोबाइल भिडियो चाहिँ भनेको मलाई देखाउनु भयो जिन्दा ल साथीहरु कतिले भन्छन् गाइजहरु हामी सब बाँस लिउन तर्फ लाग्यौं रसिया डाँडातिर यो एरिया चाहिँ अहिले कस्तो अहिले यस्तो भएको छ सफाई गरेर भनौं ह यो चाहिँ बाल नमुना स्कुल अनि हामी जाने चाहिँ यताबाट लाग्यो बासो झुस नपस भनेर इन्डियन रेन कोट अनि यो क्यामेरामा चाहिँ अगाडि घरिघरि त्यो सेतो सेतो हुँदा चाहिँ के हुन्छ क्यामेराको अगाडिको त्यो टेम्पर ग्लास चर्केको छ कि म त के भ्याएको आशा भनेर उप के हो यो थोत्रै लुगा ढुट्याएर यहाँ धागो निकालेर उ बनाएको छ नि रुवा बनाएर नि हो र मलाई आएको नि त धुन्या ल लाग्यो जंगल तर्फ यो चाहिँ भरै बाँस बोकेर आउँदा छिरिँदैन भनेर बाटोलाई हल्का बनाइँदै जाने क्रममा अनि झन्सारो पो भयो त त्यो त नि झन्सारो अल्झ्यो त नि यो चाहिँ पाँच तर अठ भयाको कालो सुनको के भन्छ यो त्यसलाई के भन्छ हौ उब्जन हुने ठाउँ भन्छ नि त्यसको उब्जनी हुने ठाउँलाई के भन्छ खाद्यान्न के भन्छ अलिक बिर्सेको मैले यहाँ त्यसको त्यो ठाउँ हो होइन फेरि अनाजहरू चाहिँ यसरी वापस आउनु चाहिँ आउँदैछ होइन फल कि छ कि छैन हामी ट्राई पनि गरौँ आशा छ फेरि पनि बादमा अलैँची यसरी खै निरहनुपर्छ आयो भने चाहिँ फेरि फाइदा हुन्छ भन्ने कुरामा अब गफैको क्रममा के हो भन्दाखेरि यो चाहिँ म खानी स्कुल चार पाँचमा पढ्न जाँदा नै यो बोट यस्तै थियो यो चाहिँ असारे नस्पति भन्छ है नै असारे होइन भदौरे यो चाहिँ अहिले पनि पुरै फलेको रहेछ क्या अलिकति लाइटलाई गरेर जुम गरेर म अलिकति भिडियोलाई जुमिङ पनि गरेँ यो आइफोनले पनि भएकोले गर्दा त्यस्तो राम्रो देखिनँ यो सधैँ बनाउने भए देख्थ्यो होला राम्रो यो चाहिँ यति ठुल्ठुलो फलेको रहेछ क्या यो चाहिँ त्यतिखेर नै हामी टिपेर खान्थ्यौँ अहिले पनि यस्तो मजाले फल्दो रहेछ मतलब ठिकै छ होइन यहाँको ग्लोबल पोजिसनिङ भनौँ न चलिरहेछ अनि अलैँचीहरू यस्तो छ अब अलैँची चाहिँ यस्तरी फलेको हुन्छ है गाइजहरू यो साथीहरू अब भन्छ नि म कालो सुन भन्छु नि
कालो सुन चाहिँ यो होला कतिलाई थाहा छैन भने र पहाडको अनि गोबरको मतलब बुझ्दैन भने यो चाहिँ पहिले एकचोटि 1,20,000 अहिले पनि त्यस्तै छ सम्म मनको पुगेको थियो भनेको 40 केजीको अब तर अहिले चाहिँ किनभने अनलाइन छिरेको यसरी मर्दै गयो अनि आउने क्रम पनि छ त्यही भएर चाहिँ अलिकति किसानलाई घाटा लागिरहेछ होइन त्यो कुरा चाहिँ हामीले पनि बुझ्नुपर्ने हुन्छ ल हामी चाहिँ जङ्गलको सिलसिलामा आयो यो चाहिँ जग्गा चाहिँ हाम्रो चाहिँ होइन तर अब ठ्याक्कै अब यो पारी देखिएको जङ्गल यो जङ्गलहरू र अब यो जङ्गलहरू थियो अनि यो ऊ त्यो बाँस चाहिँ काटेर लानुपर्ने रहेछ अब यो रुखहरू पनि अब बेच्ने बेला हुँदैछ यसलाई चाहिँ अब घरमा आउँदा मात्रै बेच्नुपर्छ होला भन्ने लाग्यो होइन ल बाँस घारी पनि आइपुग्यो होइन अब यहाँको कुन कुन बाँस काट्ने हो भनेर चाहिँ त्यो ढालो हेर्नुपर्ने छ त्यो पनि अल्झिन्छ जस्तो छ है यो तामाको छेउको छिपेक छिपेक काटेर हामी बाँस घरीमा आइसकेपछि चाहिँ कुन बाँस काट्ने भनेर निदो गऱ्यो भनौँ न अब यहाँ भाइले आइहो काट्नु सुरु गर्दैछ यहाँ जङ्गलको नजारा चाहिँ यस्तो छ बाँस गरे यस्तो छ होइन त्यो छिपेको छ अहिले चाहिँ जङ्गलमा पानी परेको स्थिति भइसकिसक्यो पानी आइसक्यो होइन यो चाहिँ बाँस सँगसँगै घाँस काट्दा काट्दै बाख्रालाई घाँस पनि भयो अनि बाँस चाहिँ यसरी छोटो छोटो टुक्रा पार्दै लगिँदैछ घरतिर अनि यो चाहिँ स्याङ है त के को खुस्किन्छ हौ धेरै बन्छ अरे बेसी छ गाउँघरमा यसरी बस्दा रहेछ यो चाहिँ बाँसको घाँस है तर पानी परेर बिजोग छ साथीहरू बाँसको टुक्रा टुक्रा अझै यहाँ छ अघि दुई लट भाइ लगिसकिसक्यो होइन यसरी अब यसरी छोरी छोरी बाँध्दै बाँध्दै लगेर पानी पऱ्यो हो पानी पऱ्यो हो के गर्ने जिन्दगीमा कहिले होला हवाईजहाजमाथि सरेर उड्ने होइन साह्रो छ यार पानी झरी तर रमाइलो पनि छ हावा पनि मौसमसम्म रम्दै झुम्दै होइन हिँड्नु पाउँदाखेरि
गाइस जङ्गलदेखि अब घटतिर होइन यसरी आइँदैछ के गर्दैछन् आमा सबै सन्तानै बेला भएको रहेछ नि त नि खाजा खोइ खाजा आम्मा घरमा खाजा खान आइपुग्यो खाजा सेलिसक्ने फेरि खाजा तातिँदैछ साउनी चेता छ ल खाजातिर लाग्यो आज मिठो हुन्छ साँच्चै भनेको खोरे लाइदिनु न बुकिङ सकिँदैन नि त बढी ठुलो भएर ज्यादा भएछ एलेक्जेन्डर ओ एलेक्जेन्डर एलेक्जेन्डर ल डे वानको काम चाहिँ यति मात्रै भयो हो गाइजहरू होइन साथीहरू अब डे टूमा भोलि मात्रै हाम्रो काम चाहिँ कम्प्लिट होला जस्तो छ किनभने टाइम पनि अब 6 बज्न आइसक्यो होइन फेरि हामीलाई दिउँसो पानीले पुरै डिस्टर्ब गर्यो क्या यहाँनिर 2:30 पानी लगभग 3-4 बजीसम्म पानी आएर तर हामीले यो बाँस चाहिँ असारै धेरै लामो दुरी थियो होइन पर अप्ठ्यारो बाटो पानी बिरुवा अनि हाम्रो पुरा काम चाहिँ भोलि मात्रै अब डे टूमा के लड्का रे ल गाइजहरू आज चाहिँ डे टू सुरु भइसकेको छ होइन आज मौसमले पनि साथ दिइरहेको छ किनभने यस्तोरी अहिले चाहिँ घाम लागिरहेको छ होइन वरिपरिको मौसम हेर्दा पनि थाहा पाउनुभयो होला अनि म चाहिँ अब डे टू काम सुरु गर्नुपर्नेछ त्यही भएर तर माथिबाट म चाहिँ झऱ्यौँ नि हाम्रो हिजुलियाको बाँसहरू चाहिँ यसरी छ हिजुलियाको बाँसहरू चाहिँ यसरी भुइँमै पडिरहेछ होइन अनि अब यो बारहरू छ यसलाई पनि अब बिस्तारै भत्काउनु पर्नेछ मतलब निकाल्नु पर्नेछ त्यसपछि नयाँ बार लाउनु पऱ्यो भनौँ न अब अनि माथिबाट त्यो शरण भाइ पनि फेरि आउँदैछ अनि शरण भाइसँग दुईजना मिलेर फेरि यसलाई आज त जसरी पनि सक्नुपर्नेछ किनभने भोलि तिज हो मेनी साह्रो भोलि तिज मनाउने अरे भोलि तिज मनाइसकेपछि मैले नानी बोक्नुपर्ने रहेछ त्यस पछाडि म पनि तिज सकेर एक दुई दिनको बादमा फेरि झापा झर्नुपर्नेछ है त फेरि के अरे किन मोबाइल चाहिँ ल यहाँ फेरि हाम्रो मम्मी चाहिँ अघि भत्काउनुतिर छिटो लाग्नुपर्छ है यहाँनिर हो अब हामीले चाहिँ फेरि यो बार भत्काउनु लागि यो गमलाहरू यिनीहरू यो गमलाहरू सार्नुपर्ने छ भित्तातिर यो कुखुराहरूलाई पनि अलिक
यता यता राख्नुपर्छ होला हौ अलिक यता यता आऊ ए यो भाले बन्द रहेछ एउटा भाले काटेर खानुपर्छ तर आजको मौसम चाहिँ एकदम राम्रो छ खुल्ला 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 तलबाट चाहिँ यसरी कुइरहरू आउँदैछ बिहान आफ्टर दुइटाको मात्र हुन्छ किन किन रिसिरहेको अब काम गर्नुपर्छ भनेर छिटो जानु बनाइहाल्नु न छिटो ल अब चाहिँ यो पुरानो बार चाहिँ भत्काउने काम सुरु गरियो त्यसलाई चाहिँ राख्नुपर्छ है सर एक ठाउँमा कसरी पुरै पानी पर्नु थाल्यो बुवाले अहिले मास ल्याउनु भयो यहाँ छन् दुईजना डाङ्खा एलेक्जेन्डर यहाँ छ खानेकुरामा यहाँ लम्किँदैछ हुँदैन तिमीले खानु हुँदैन यो तिमी सानो बेबी हो तिमीले खाइसक्यो यहाँ पानी पुरा पर्नु थाल्यो र फेरि पानी परेर मौसम साफ साफ भएको नजर आएको छ कामलाई फेरि हामी निरन्तरता दिँदैछौँ पछि गएर नेता बन्न सक्छ मेरो हातमा हिलैलो छ यहाँ कसरी सिकाउनु यस्तो घाम चाहिँ फेरि रोमाञ्चक रूपले लागिरहेछ एलेक्जेन्डरको मम्मी चाहिँ यहाँनिर हिँड्दैछ अन्त नि त्यही त नि धेरै काम गरेछ आँखा देख्नु सक्दैन भात दिन पकाएपछि हाँस्दै छिन्
यस्तो हुन्छ अब काम पाइनस् बुहारी जहाँ काम छैन तेरो गुन्द्रुक अलिक बाङ्गो पो मिठो हुँदैन गुन्द्रुकमा आएर लगेर सिधा बना भनेको जे हो अब हेरौँ न यहाँ बित्थामा मैले यसरी काम गरिरहेको ठाउँमा आएर फुवाङै के अरे न्युतेलाको डल्ला हिर्काएर त भुइँभरि छराएको है काम पाएन र अरे क्या अब यो काम बढाएको भने काम छैन त्यही भएर जति गरे पनि अलिक छोरी मान्छेलाई चाहिँ बिजी राख्नुपर्छ भनेको चाहिँ यो है अनुहारहरू त आफूले काम दिएर चाहिँ आफूले सोध्दै बसेको यहाँनिर अनि यो हाम्रो काम चाहिँ अब यति हुँदैछ अहिले यहाँनिर हाम्रो चाहिँ खानपिन खाजासाजा भइसक्यो अब चाहिँ धन्दाहरू गरेर म चाहिँ नआउँछु बाँकी पानी पनि पर्दैछ काम गर्दै हुनुहुन्छ यस्तो रड्डी छ दिन छ आज सक्छ बाबै मौसम राम्रो देखेछ पानी रहेर के अरे सरन गीत पानी रहेको खुसीमा गीत बजाउनु एलेक्जेन्डरको बाबै साह्रो पर्यो अहिले चाहिँ बेलुकाको 6 बजी सक्यो फेरि पनि बनाउने क्रम चाहिँ जारी छ तर अहिले आजलाई चाहिँ फिनिस गरिदिउँ भनेर सोचेको हेरौँ अब यहाँ बनाउँदैछ आज आज सकिन्छ सकिँदैन रात परिसक्यो है लाइटहरू आइसकिसक्यो यस्तो भइरहेको छ नजारा होइन यहाँनिर दार चाहिँ यस्तो भएको छ माथि छ एलेक्सेरा उसको बोजू चाहिँ एलेक्सको बाजे यता काका यता बाउ क्यामेरामेन एलेक्सको मम्मी चाहिँ घुस्सेमै है सब्जी बनाउँदै छिन् रिसा रिसाएर भन्दा नि भनेको म त कहिले रिसाउँदैन ल ल यस्तो छ ल थालिङै छ अब तर सरसफाइ कार्यक्रम हुन्छ यहाँनिर के भन्छ है के भयो खै काटिठोकेको पुरा काटिया लागेर आमा केले लाग्यो हाम्रो खासमा बारलाई बार नै काम चाहिँ तक्किन गर्न सकिएको छ यो यो खाली ठाउँमा जग्गामा चाहिँ यतापट्टि एउटा बाँस छ यतापट्टि एउटा गरेर फेरि बनाउनु पर्ने त्यो चाहिँ म आफै बनाउँछु तर तक्रिन मेन अहिले चाहिँ सकियो यहाँनिर भनौँ न टक्रिनु अहिले 7 बजीको अवस्थामा अब बाँकी भनेको यो आँगनको अब यो सरसफाइ छ भोलि त तिज छ फेरि पानी पर्छ अनि त्यो तिजमा बुढी मान्छेहरू जान्छ नानी हेर्नु पऱ्यो पानी पऱ्यो भने झेउ हुन्छ त्यही भएर अहिलेसम्म बेलुकै यो चाहिँ सफाइ गर्नुपर्नेछ ल अहिले चाहिँ रातिको 8 बज्यो फेरि यसलाई चाहिँ म चाहिँ आजै सफाइ गर्ने क्रममा चाहिँ त अब राति नै अलिअलि होइन बिहान फेरि भ्याइँदैन कहाँ राख्नु अरे यसलाई यो बाँसहरूलाई चाहिँ कहाँ राख्ने भनेर हुन्छ होला यहाँ ठाउँ जग्गा हेरिँदैछ अरू केही छैन नि होइन
ल यहाँनिर चाहिँ अब राख्नु पर्ला। यस्तो छ हालतहरू, रातिको 8 बजिरहेछ होइन, गरम त पऱ्यो नि, आफ्नै हो। त्यसै साथी हो, राति पनि काम गर्नु पुरै बार जस्तो देखिँदैछ होइन। यसलाई अहिले राति सटक्कै क्लियर गऱ्यो भने भोलि सजिलो पनि हुन्छ, भोलि तिजको बेला होइन। अब छोरी मान्छेले गइहाल्छ, नाच्नु साच्नु यताउता रमाइलो गर्नु, फेरि आफूलाई नै झ्याउँछ बिहान उठेर होइन, नानी हुन्छ के हुन्छ। अब यसलाई फेरि सफाइ गर्नुपर्ने छ, बढार्नु हुँदैन भन्छ है, आफ्नै घरको सफा हो। राति नबढाएर पनि त भएन होइन। ल त साथीहरू, एकछिनको हामी दुई बाउ छोराको मिहिनेत गर्दा चाहिँ हाम्रो आँगन पनि अहिले चाहिँ होइन, अघि यस्तो थियो, अहिले चाहिँ क्लियर भएको छ, त्यही नजारा आइसकेको छ आँगनको होइन। कोही सामान उता राख्यो, कोही कता राख्यो, राति चाहिँ यस्तो आइरहेछ हामीले बारेको नयाँ बारको भ्यू। अनि यो फुलहरूलाई पनि सेट गर्नुपर्ने छ, यस्तै छ होइन, के गर्नु है। दिउँसोको नजारा चाहिँ यो आयो, हिजो हामीले बारेको। ल त साथीहरू, कम्प्लिटली हाम्रो चाहिँ यो आँगनको बार बर्ने काम चाहिँ सिद्धियो भनौँ न, हिजो नै सिद्धिएको, अनि बेलुका सरसफाइ गरियो। तर अब यसको इन्डिङ चाहिँ डे 3, 3 दिनको बादमा मात्रै हुँदैछ है, अझै पनि यसको बाँकी छ। यो सिनेमेटिक मोडमा भाग लिँदाखेरि पछाडि थोरै ब्लर आउँदैछ होइन, तर पनि देखिएको बारहरू चाहिँ त्योहरू हो। ल त गाइड्सहरू, भिडियोलाई यहीँ इन गरियो। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हेरिदिनु होला, अनि लाइक कमेन्ट सेयर, अनि लास्टमा सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। बाई बाई।